ल एकचोटि बटार दे एउटा लागालाई यसको बच्चा हो क्या के गाइस यसको बच्चा हो क्या हो त्यही भएर त्यसले टुवाँ भएर हेरौँ क्या हान्ला जस्तो गरेर सेक्सी देखियो नि गाइस हेर्नु त पानी हाल पानी हालेर त अहिले लाका नि फेरि सेक्सी भएर आएन क्या आज हेर्नु भाइ झाङ्ला र यहाँबाट छिर्छन् होइन फुच्चेहरू यहाँबाट छिरेर यहाँ निस्किन्छन् क्या ठ्याक्कै यहाँनिर लामै छ नि यार गाइस हेर्नु त्यो भाइ छिरिसक्यो यहाँ हेर्नु है यहाँ त गन्नुपर्छ मान्छे आएन भने त फेरि गोडाक दुई बज्न लाग्यो है गोडाक दुई भनेको दुई बज्न थाल्यो अहिले हामी लाका भाइले यहाँ हातखुट्टा धुँदैछन् लाका भाइ र म चाहिँ अहिले यो श्रृङ्गार जङ्गलको घाट गद्दी पनि हो प्लस यो पिकनिक स्पट पनि हो है यहाँ आएको थियौँ हामी पानी चिसो हो भाइ पानी ट्याङ्की हो हामी ऊ यहाँनिर बस्छौँ होइन उतातिर घाट गद्दी भइहाल्यो अनि यो मन्दिर छ यहाँ चाहिँ के सुब्बा देउराली मन्दिर नि भन्छ होइन भाइ सुब्बा देउराली मन्दिर अनि पिकनिक खाने ठाउँ हो सुब्बा देउराली मन्दिर अनि पिकनिक खाने ठाउँ है अनि हेलमेट नि लाएनौँ क्या हामीले यताभित्र गाउँतिर छौँ नि त तर जता भयो नि हेलमेट त लाउनु पर्ने हो अनि यतापट्टि यस्तै छ गाइस यो भयो यतातिर यस्तो छ उहाँ पारी पनि छ क्या त्यो बस्ने ठाउँहरू ए यो गाइस अब यो भनेको गेट जस गेट भन्ने गेटै हो क्या खास होइन गेट चाहिँ छैन हाम्रो बाइक यहाँ छ एकदम आक्रामक रूपमा ढ्यान ट्याँडा आज बिहान राइड गएको थिएँ नि त अनि डिबी किलर पनि निकाल्दै थिएँ अनि बाघ लागेको पनि यहीँ हो अरे के गाइस यहाँनिर चाहिँ सिसी क्यामेरा थियो अरे गाइस अहिले त सकिसक्यो भने थाहा छैन पहिला चाहिँ कस्तो भनेपछि यो बाघहरूको यो जनगणना गर्छ नि हो त्यस्तो गर्नको लागि थुप्रै ठाउँ लाएको थियो नि त चोरी भयो भनेर समाचारहरू पनि आइरहेको थियो नि त अनि यतातिर कता राखेको थिएँ होइन सिसी क्यामेरा अनि सिसी क्यामेरामा बाघ देखेको थियो अरे के खास भन्ने नि बस्ती पनि यहीँ छ क्या यहाँनिर अब ए अलिकति अगाडि गयो भने मेन गेट आउँछ अब बाहिर त घरहरू नै छन् त्यही पनि बाघ लागेको थियो अरे अनि एकचोटि हामी अमृत भाइ अर्जुन भाइ म जहाँनिर हामी तिरतिरे गएको थियौँ गाइस त्यो तिरतिरे चाहिँ यता पर्छ क्या टाढाबाट घुमेर जाने हो उटा त आयो भने नि पर्छ तर यतादेखि हामी गएको यो रुट चाहिँ सिद्धा छ क्या गल्फ खेल्छन् नि गल्फ दुनियाँकै सबभन्दा महँगो खेल हो त्यस्तो खेल्ने ठाउँ जस्तो थियो अब हामी त्यतैतिर लाग्छौँ आउने बेलामा मैले राइड गरेको थिएँ अब मैले ब्लगर भएपछि त जहाँ गएँ नि दिनै परिहालो गाइस होइन त्यही भएर अब म चाहिँ टक्क भिडियो बनाउँदै तपाईँहरूलाई देखाउँदै लान्छु देखाउँदै के भन्ने यता जङ्गल नै हो त्यहाँ पर जाऊँ न अहिले मैले सुट गरिराखेको चाहिँ लाका भाइको आइफोन हो क्या गाइस अनि अब छिट्टै नै लाका भाइको पनि मोटो भ्लग आउँदैछ है अब हामीले माइक साइक चिन माउन्टहरू यताउति मगाएको छौँ पानी छोइदिउँ त पानी यो चिसो है यार बरु भाइ यो बाणगङ्गाको भन्दा त पानी भेटो अब आएर हेर्नु न कस्तो दामी देखिन्छ अब बल्ल ल एकचोटि बटार दे एउटा लाका भाइ अब मैले त्यो गल्फ खेल्ने जस्तो ठाउँ छ भनेको पुरै घाँस आएको क्या अहिले त त्यति माथि माथि फर्काइदियो भाइ अनि जाम्ला फर्किमा यार गाइस हामी है त्यहाँ गइएन हामी त्यहाँ भन्दा नि अगाडि गइएन भनौँ न त्यो भनेको सबभन्दा जङ्गल हो गाइस मेरो भ्लग भनेको त फेरि त्यस्तै हो जङ्गल सङ्गल खोला खोला हिँडेको मात्रै हुन्छ गाइस यार यहाँ त मुर्रा भैँसी भेट्थ्यो क्या बाटोमा यसले त अट्याक हान्छ जस्तो लाग्यो त्यहाँ हेर्नु त बाटै छेकेर मरे हो यो त निपुर्केको रहेछ क्या गाइस हेर्नु त तल तल हेरे हेर आउँछ भाइ नगर नगर आउला क्या अहिले मलाई आयो भने त भाग्न पऱ्यो नि फेरि यसको बच्चा हो क्या के गाइस यसको बच्चा हो क्या हो त्यही भएर त्यसले टुवाँ परेर हेरौँ क्या हान्ला जस्तो गरेर माकुरी यहाँ पनि छन् दुइटा खेरि म त फेरि फङ्गाल्ने यस्तै गरेर बस्छु गाइस हेर्नु यस्तो गरेर बसेँ नि त यस्तो गरेर बसेँ कि ठ्याक्क गयो स्क्यान त खोले हो नि भाइ नपर्दो है नपर्दो भाइ लाका कस्तो मजा आयो मजा आयो
मजा आउँछ होइन। यसले त अनि क्रस फायरकै इच्छा पुरा गरिदिएको त यसले त अनि मेरो बाइकले क्रस फायरै हो नि अनि मिनी क्रस फायर हो मेरो। धोएर सेक्सी सेक्सी देखियो नि गाई हेर्नु त पानी हाल पानी हालेर त अहिले त लाका नि फेरि सेक्सी भएर आएन कि आज हेर्नु न भाइ जङ्गला र मधुबनतिर आइयो है। अनि यहाँ चाहिँ खतरा ठुलो नाली आएको के नाली भन्दा नि कुलो भनौँ न। अनि यहाँ भाइहरू पौडे रहेछन् यहाँबाट छिरेर यहाँ निस्किन्छन् कि हेर्नु न कहाँ गयो भाइ यहाँबाट छिर्छन् होइन बुच्चेहरू यहाँबाट छिरेर यहाँ निस्किन्छन् क्या ठ्याक्कै यहाँनिर लामै छ नि यार गाई हेर्नु त्यो भाइ छिरिसक्यो यहाँ हेर्नु है यहाँ त गर्नुपर्छ मान्छे आएन भने त फेरि सक्यो नि त अनि हेर केटाहरू कति छिर्यो नि हेर्नु यहाँ हेर्नु ओ ओ है ओ हामी नि यस्तो गरिन्थ्यो यार सानोमा अहिले त बुढो भयो नि त हामी भाइ हो किन भन त सब छिर्यान के केटाहरू हेर्नु है होइन गाइस ओ लगा भाइ तिमी पनि ल सब एकैचोटि छिर्न लाग ल भाइ मुनि सास लिन मिल्छ कि माथिसम्मै छ पानी हल्का हल्का सास त लिन मिल्छ होला क्या गाइस किनभने पानी अलिकति तल रहेछ हेर्न न अलिकति तल छ नि पानी एक बित्ता जति तल छ क्या ल ओए गयो गाइस हामी घुम्दै घुम्दै आएको थियौँ अब अमृत भाइको घर जाने कुरा हुन्छ अमृतलाई चाट्नु पऱ्यो क्या एकछिन त्यसको चेन पनि लुज भएको के भयो कटक कटक साउन्ड आएको क्या